नमस्कार अनि स्वागत छ कार्यक्रम युथ फोरममा। युवाका विचारहरू लिने गर्छौं, युवाका दृष्टिकोणहरू बुझ्ने प्रयत्न गर्छौं विभिन्न समाजका विषयहरूमा। समाजका पृथक विषयहरू जुन हामीले देखेर पनि इग्नोर गरिराखेका छौं या वास्ता नगरिएका टपिकहरूमा हामी कुराकानी गर्दै आएका छौं। कार्यक्रम युथ फोरममा युवाका विचार लिनका लागि आज पनि हामी आइसकेका छौं। म विकास श्रेष्ठ मिलन र नमस्कार, म बबिना। र आज पनि हामी आएका छौं। हाम्रो टपिक भने रहेको छ डिभोर्स रेट। हाम्रो समाजमा अहिले डिभोर्स रेट एकदमै हाई भइरहेको छ। किन भइरहेको छ, त्यसको कारण के हो, हामीले के सोच्छौं त यसको बारेमा, यी यस्ता कुराहरू आज हामी यस कार्यक्रममा गर्छौं। र कार्यक्रमको सुरुवात हामी गर्छौं परिचयबाट नै। नमस्ते, म जानुका विष्ट। अहिले हाल म अरोगिन केयर होमको म्यानेजमेन्ट हेरिरहेको छु। नमस्कार यहाँ सबैलाई, मेरो नाम नवीन महर्जन हो। म सामाजिक सुरक्षा नागरिक समाज सञ्जालमा कार्यक्रम संयोजकको रूपमा काम गरिरहेको छु। नमस्कार, म प्रतिमा कोइराला। म गैर सरकारी संस्था महासंघ नेपालमा कार्यक्रम संयोजकको रूपमा काम गर्छु। नमस्कार, मेरो नाम राजकुमार उप्रेती। म पेसालाई एडभोकेट। म स्टुडेन्ट पोलिटिक्समा पनि एक्टिभ छु, स्टुडेन्ट लिडर। र सबै साथीहरूले आफ्नो परिचय दिइसक्नु भएको छ र अघि नै भनिसकेका छौँ। आज हाम्रो टपिक भनेको डिभोर्स रेट। सम्बन्ध जोडिँदा हामी धेरै खुसी हुने गर्छौँ, तर अहिले समाजमा सम्बन्ध जोडिनुभन्दा पनि सम्बन्ध तोडिनु चाहिँ छिटो छिटो भइरहेको छ। र यसको कारण चाहिँ के होला, के बुझ्नु भएको छ त? मलाई के लाग्छ भने अब अझै हामी ब्याकग्राउन्डमै जाऊँ। हाम्रो जस्तो पुरानो संस्कृति, पुरानो संस्कारलाई हेर्दाखेरि एउटा हस्बेन्ड एन्ड वाइफको रिलेसनसिप भनेको चाहिँ 7औं जुनीसम्म रहने भनेर हामीले बुझ्थ्यौँ भने अहिले आएर अलिकति मन मिलेन, लास्ट अल्टरनेटिभ भनेको नै हामीले डिभोर्स भनेर आइरहेछ। अब यसको कारण भनेको एउटा पोजिटिभ वेमा हामीले हेर्दाखेरि अब अहिले हाम्रो फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू धेरै नै क्रिएट भइरहेछ, जसमा यसमा हाम्रो राज्यको पनि कमजोरी हो भन्न सक्छौँ हामीले। जस कारणले गर्दाखेरि एउटा विवाह हुने बित्तिकै चाहिँ केटा मान्छेहरू विदेश जाने, त्यसको अवसरमा बाहिर जाने, अनि उनीहरूको एउटा म्यारिटल रिलेसनसिप चाहिँ एउटा सेटिस्फ्याक्ट्री नहुने, अनि जुन हाम्रो पहिलाको जोइन्ट फ्यामिलीको एउटा कल्चर थियो, अब त्यो कल्चर पनि हराउँदै जाने, अनि उनीहरूको एउटा फ्रिडम, एउटा न्युक्लियर फ्यामिलीमा आइसकिसकेपछि एउटा फ्रिडम पनि सँगसँगै आइरहेको हुँदाखेरि चाहिँ डिभोर्स रेटहरू चाहिँ एकदमै मात्रामा बढ्दै गइरहेको हामीले पाउँछौँ होइन। अब यसमा अझै अरू कारणहरू भनेको अब अहिले हामीले अवेरनेस, हाम्रो वुमेन्स राइटको अवेरनेसहरू डे टु डे हाम्रो आइरहेको छ, जस कारणले गर्दाखेरि मान्छेहरू त्यो भाइलेन्स सहेर, मान्छेहरूले त्यो घरको प्रेसरहरू सहन नसकेर के हुन्छ भने उनीहरू मेरो राइट हो, मैले मेरो आफ्नो फ्रिडम मेरो राइट हो, मैले रिलेसनसिपमा म ह्याप्पी छैन, आई क्यान लाइक डिभोर्स इट भनेर उनीहरू त्यसरी प्रोसिड भएको पनि हामीले पाउँछौँ। युवा विचार पनि कारक हुन सक्छ यसमा, जसले गर्दा चाहिँ डिभोर्स रेट बढिराखेको छ। अवेरनेस भनौँ या युवा विचारहरू पछिल्लो समय आइराखेको छ, त्यो पनि कारक हो। नवीनजीबाट मैले जान्न चाहेको अहिले। हजुर, यसमा पक्कै पनि सहमत हुन सकिन्छ, किनकि हामी युवाहरू स्पेसली यो सोसियल मिडियाहरूमा एकदमै बढी इङ्गेज हुने, सोसियल मिडियामा बढी इङ्गेज हुने, त्यसमाथि पनि हामीले अलिकति नैतिक शिक्षा नपाउँदाखेरि कतिपय त्यो कारण पनि हुनसक्छ होइन। सँगसँगै यो बाल्यावस्थामा बालबालिकाहरू बढी यो सोसियल मिडियाहरूमा बढी इङ्गेज हुने, एकअर्काप्रति जान्न इच्छुक हुने होइन। किनकि तपाईँले रेसियो हेर्नुभयो भने झन्डै 14 वर्षदेखि माथिसम्मको बालबालिकाहरू चाँडै विवाह गर्ने होइन, किनकि त्यो वृद्धि विकास भएको हुँदैन बालबालिकाहरूमा। त्यो सँगसँगै उहाँहरूलाई अलिकति बढी नैतिक शिक्षा नहुँदाखेरि परिवारसँग कसरी घुलमिल हुने, पारिवारिक माहौलमा कसरी हुर्किने, अघि उहाँले जानकाजीले भने जस्तै किनकि हामी समुदायमा संयुक्त परिवारमा हुर्किन छोडिसकेका छौँ होइन। अब बिस्तारै गाउँबाट सहर केन्द्रित हुँदै गइसकेका छौँ, संस्कारहरू बिर्सिने क्रममा छौँ। सायद यसलाई इन्क्रिजिङ रेटको रूपमा वृद्धि भएको हुनसक्छ। तपाईँले चाहिँ विविध कारणहरू पनि देखाउनु भयो, डिभोर्स हुनुभएको जानुकाजीबाट पनि केही कारणहरू आए। अब वुमेन्स राइटका अलिकति त्यो किसिमको अवेरनेसले पनि डिभोर्स रेट बढिराखेको भन्ने खालको छ। म यता प्रतिमाजीतर्फ चाहिँ पुग्न चाहेँ। प्रतिमाजी, वुमेन्स राइट अथवा अवेरनेसले नै डिभोर्स हुन्छ भने त्यो राम्रो मान्न सकिन्छ होला त? डिभोर्सलाई चाहिँ हामी हिस्ट्रीबाट केलाउनु पर्छ कि जस्तो लाग्छ, किनभने पहिला डिभोर्स हुँदैन थियो भन्ने कुरा होइन, डिभोर्स टर्मिनोलोजी थिएन। जस्तो हाम्रो हिस्ट्री माइथोलोजीको कुरा गर्ने हो भने रामले पनि सीतालाई त्याग्नु भएको थियो है। त्यस पछाडि जब 80s र 90sमा ग्लोबलाइजेसन र न्यू लिबरल थट्सहरू आउन थाल्यो, त्यस पछाडि चाहिँ हाम्रो सोसाइटी, अघि जानुकाजीले भने जस्तो ट्रेडिसनल सोसाइटी या फ्यामिली स्ट्रक्चरबाट हामी मोडर्न फ्यामिली स्ट्रक्चरमा आउँदाखेरि चाहिँ हामी इन्डिभिजुअलिस्टिक हुन थालेको छौँ। मैले आफ्नो बारेमा सोच्ने, हामी वेस्टर्न कल्चर इन्फ्लुएन्स्ड हुँदै गर्दाखेरि चाहिँ व्यक्तिवाद
त्यो हुँदाखेरि चाहिँ वुमेन राइट्सको कुरा त्यहाँसँग पनि जोडिन्छ होला जस्तो लाग्छ। त्यो वुमेन राइट्स कहाँ गएर आउँछ भने मेरो स्वतन्त्रता, मेरो बडी, माई राइट, माई चोइस, माई सर्टेन जुन तपाईँले भन्नुभयो त्योसँग डिरेक्टली हेर्ने हो भने चाहिँ त्यसले डिभोर्सलाई हाई गर्नमा त्यो गरेको छ। तर डिभोर्स आज किन हामीसँग डिभोर्स रेट हाई छ भन्दै गर्दाखेरि चाहिँ किनभने हामीसँग डेटा छ। बिकज म्यारिज आजकल रजिस्टर हुन्छ। पहिला चाहिँ फ्यामिली बिच कोअर्डिनेसन भएर बिहा हुन्थ्यो, त्यसको लिगल प्रोसिडर्स थिएन। त्यही भएर अहिले हामीलाई त्यो म्यारिज रेट हाई देख्नुको कारण चाहिँ हामी जाँदैछौँ डिभोर्सको लागि फाइल गर्न जाँदैछौँ भनेर है। अनि वुमेन राइट्सको कन्टेक्स्टमा कुरा गर्ने हो भने अभियसली वुमेनले थाहा छ कि मैले कसैसँग सहेर बस्नु पर्दैन। श्रीमान मेरो लागि कम्पानियन मात्रै हो, पार्टनर मात्रै हो, हि इज नट द्याट भगवान मटेरियल होइन अबको जेनेरेसनमा भनेर उसले मेरो करियरको लागि या वाट एभर से। र तपाईँकै कुरालाई मैले जोड्न चाहेँ। तपाईँले भनिरहँदाखेरि पहिला पनि डिभोर्स हुन्थ्यो, अहिले पनि हुन्छ, अहिले रजिस्टर्ड भएर। र तर पहिलाको तुलनामा जसरी हिचकिचाउँथ्यो नि, ओहो डिभोर्स भनेको त ठुलो कुरा हो, डिभोर्स भयो भने चाहिँ मलाई समाजले कुन हिसाबले हेर्छ भनेर त्यो सोच्थ्यो। तर अहिले त इजिली लिने गरेर पनि हो कि न डिभोर्स रेट बढेको? अलिकति इजिली लिँदैन। अझै पनि इक्जाम्पल प्रियङ्का कार्की, सी इज अ सेलिब्रिटी होइन, अझै पनि उसलाई चाहिँ ट्याग लगाइन्छ कि ओके सी ऊ चाहिँ डिभोर्स्ड वुमेन हो। अब इट्स भेरी गुड कि ऊ अगाडि आएर आफ्नो लाइफको डिसिजन इक्जाम्पल भइरहेछ। तर अझै पनि हामी काठमाडौँलाई नेपाल मान्न सक्दैनौँ। हाम्रा रुरल एरियाजहरू छन् जहाँ चाहिँ एक्लो डिभोर्स पनि हुनु पर्दैन, श्रीमानले छोडेर एक्लो महिलालाई पनि गाउँमा हेप्ने हुन्छ नि, यसले के गरी खान्छे होला र भन्ने चलन हुँदाखेरि हामी काठमाडौँ सानो सिटिजहरूलाई नै नेपाल भनेर तुलना गर्न सक्दैनौँ। हामीले महिलाहरूले बेसी प्रताडनाका कारण चाहिँ डिभोर्स रेट बढिराखेको छ या उहाँहरू चाहिँ डिभोर्समा जानुहुन्छ भन्दै गर्दाखेरि डिभोर्स मात्रै सल्युसन हो एउटा प्रश्न। अर्को पछिल्लो समय हिजो भर्खरको चाहिँ पत्रिकामा आएको न्युज अनुसार पुरुषले डिभोर्स फाइल गर्ने चाहिँ यो प्रक्रिया, यो प्र्याक्टिस अझै बढी अभ्यासमा आइराखेको छ। यसलाई चाहिँ के भन्नुहुन्छ? ओभियसली वुमेन, म त भन्छु जेन्डरको कुरा गरौँ, वुमेनको कुरा नगरौँ होइन। आजकल वुमेन भन्ने बित्तिकै हामी मात्र महिलामा आउँछौँ, जेन्डर भनेपछि सबैजना समेटिनुहुन्छ। पुरुष या महिलाको कुरै होइन, जहाँ पनि जसलाई म यो पार्टनरसिपमा म भन्दै विवाह मेरो लागि 7औं जन्म नभएर त्यो कम्पानियन हो लाइफभरको लागि। यदि कसैलाई त्यो विवाहमा बसेर म बाँधिएको जस्तो फिल हुन्छ, मलाई भनौँ न खुलेको जस्तो फिल हुँदैन, माया छैन, एकअर्काप्रतिको स्नेह छैन, रेस्पेक्ट बेसिकली हाम्रो सोसाइटीमा टु वे म्युचुअल रेस्पेक्ट छैन भने आई डोन्ट थिङ्क त्यो दुवैजनाले कसैले पनि बस्नुपर्छ होला जस्तो लाग्छ। त्यसमा केटा केटी एलजिबिटिक्यू वाट एभर दे चुज प्रेफरेन्सेस जे पनि हुनसक्छ। मेरो बुझाइ चाहिँ त्यो पार्टनरसिपमा म्युचुअल छैन केही पनि भने चाहिँ निक्लिनु डिभोर्स सल्युसन मात्रै सल्युसन हो, डिभोर्स मात्रै सल्युसन होइन, रिकन्सिलिएसनको कुरा पनि। तर हामी चाहिँ एकदम एक्सट्रिम, हाम्रो नेपालीहरूको अलिकति जे कुरा पनि एक्सट्रिमली एक्सप्रेस गर्ने बानी छ। खुसी भयो भने पनि हामी ओभरली जोयड हुन्छौँ, दुखी भयो भने पनि मेरो जस्तो भाग्य सायद कसैको छैन होला भन्ने जुन नेचर हुन्छ नि, त्यो नेचरको कारणले पनि होला हामी रिकन्सिलिएसनमा भन्दा पनि हामी डिभोर्सतिर जान्छौँ। तर मलाई लाग्छ कुनै पनि हस्बेन्ड डिभोर्सको लागि अप्ट गर्छ भने उसले 10 चोटि आफ्नो बारेमा सोच्छ होला, किनभने उसँग रिलेटेड सोसाइटल फाइनेन्सियल धेरै कन्टेक्स्टहरूलाई उसले बुझ्नुपर्छ होला जस्तो लाग्छ। यदि कोही डिभोर्सको लागि जानुहुन्छ भने मलाई लाग्छ उहाँले सोचेरै जानुहुन्छ होला भन्ने। र यतिखेर म वकिल साहबतर्फ आएँ होइन, हामीले डिभोर्स सम्बन्ध जोड्यौँ, माया जोड्यौँ, डिभोर्स भयो, अब कसैमाथि अन्याय भयो, डिभोर्स भयो। तर आजकल हामी धेरै हल्ला पनि सुन्ने गरेका छौँ कि सम्पत्तिको लागि डिभोर्स गरिन्छ भनेर। यस्तो चाहिँ कतिको पाउनु भएको छ त? अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो सम्पत्तिको हकको विषय चाहिँ नेपालको 72 सालको संविधानले मौलिक अधिकार अन्तर्गत पनि व्यवस्था गरेको छ। त्यति मात्र होइन, अहिले भर्खरै आएको 2075 साल भाद्र 1 गतेबाट लागू भएको मुलुकी देवानी संहितामा पनि यसका व्यवस्थालाई उल्लेख गरेको छ। अहिलेको जुन देवानी संहिताको कुराको सन्दर्भमा तपाईँले सम्पत्तिको लागि गरिन्छ हो भनेर भन्नुभयो। सम्पत्ति पाउन त्यति सजिलो छैन, कानुनले भनेको छ। महिलाले श्रीमानलाई सम्बन्ध विच्छेद हुनको निम्ति आवश्यक ग्राह्य कारणहरू के हो त्यो खुलाउनु पर्छ। त्यो कारण सेटिस्फ्याक्ट्री भएन भने सम्पत्ति दिइन्न।
सम्बन्ध विच्छेद हुन्छ, सम्पत्ति दिइन। त्यसको निम्ति त्यति सजिलो त्यसका मनासिब आधारहरू चाहिन्छ, किनकि महिलाले पुरुषसँग सम्बन्ध रहँदै गर्दा महिलाले पनि निर्वाह गर्नुपर्ने दायित्वका कुराहरू हुन्छन् नि, त्यो त अदालतले बुझ्छ खोज्छ। विवाह भनेको त्यति सजिलो सामाजिक बन्धन होइन, यो त पूर्व कालदेखि नै तपाईँ हामीले एउटा हाम्रो चाहिँ यो पूर्वीय आर्य समाजमा के छ भन्दा विवाहको यो सम्बन्धलाई चाहिँ अघि न विष्ट म्याडमले भनिसक्नु भएको छ, यो 7 जुनीसम्मको लागि एउटा कसम जस्तो एउटा बन्धन। यसको एउटा सोसियल इम्प्याक्ट के हुन्छ भन्ने कुरालाई पनि हेरिन्छ कि दुईजनाको सम्बन्ध मात्र टुट्दैन, विवाह भएको सम्बन्ध टुट्दै गर्दा अथवा डिभोर्स हुँदै गर्दा दुईजना बिचको सम्बन्ध टुट्ने होइन, त्यसले कस्तो मेसेज क्रिएट गर्छ। यदि बालबच्चा छन् भने तिनीहरूको मनस्थितिमा कस्तो फरक प्रभाव पार्न सक्छ, हामीले कस्तो सोसाइटीको निर्माण गर्दैछौँ, ती कुरा पनि महत्त्वपूर्ण सवाल रहन्छ। त्यो भएको कारणले आजको दिनमा सम्पत्तिको लागि मात्र महिलाले सम्पत्ति क्लेम गर्नको निम्ति अब सम्बन्ध विच्छेद गर्दैछ भन्ने मात्र एङ्गलबाट हेऱ्यो भने हामीले सही किसिमको चाहिँ निष्कर्ष निर्क्योलमा हामी पुग्न सक्छौँ। एउटा महत्त्वपूर्ण कुरा आयो, विवाह कुनै पनि हिसाबमा सबैजनाले प्रायले चाहिँ भन्दै गर्दाखेरि यो सोसियल इन्स्टिट्युसन हो, यो चाहिँ सामाजिक प्रक्रिया हो, कोही दुई व्यक्तिको मात्रै कुरा रहँदैन, प्रेम दुई व्यक्तिको कुरा रहन सक्ला। यो भन्दै गर्दाखेरि राजकुमारजीलाई चाहिँ वकालत गर्नुहुन्छ, त्यही चिजहरूबाट तपाईँ चाहिँ गुज्रिरहनु भयो होला। कस्तो कस्तो खालको अभ्यासहरू भइराखेको छ अहिले तपाईँमा, कस्ता कस्ता खालका केसहरू आउँछन् यो सम्बन्धी लिएर? यसबारेमा धेरै कुराहरू त आइसकेको छ। अहिलेको यो आधुनिकतम समाजमा अलिक बढी मात्रामा चाहिँ कस्तो भने श्रीमानले श्रीमतीलाई अविश्वास गर्ने अथवा श्रीमतीले श्रीमानलाई अविश्वास गर्ने, यो साथी सङ्गी त्यस पछाडि यो सामाजिक सञ्जालहरू बिचको कन्भर्सेसनका कुराहरू, अब श्रीमान अरू विदेशमा भयो भने श्रीमती यहाँ छ अर्कोसँग लागि सल्की भन्ने किसिमका यस्ता यस्ता कुराहरू, आरोप प्रत्यारोप, शङ्कामकै भरमा चाहिँ सम्बन्धहरू तोडिने जोडिने किसिमका चाहिँ परिस्थितिहरू देखिरहेको अवस्थाहरू छ। जस्तै मैले हेरेको मेरो चाहिँ प्र्याक्टिसमा के भन्दा मेरो अभ्यासमा मेरो अनुभवमा कतिपय सम्बन्धहरू चाहिँ डिभोर्सको केस फाइल हुन्छ, हामी हेर्दै जान्छौँ, अदालत मार्फत त्यसलाई चाहिँ मेलमिलापको निम्ति रिफर गरिन्छ, मेलमिलाप पश्चात उनीहरूलाई यस्तो किसिमको अन्डरस्ट्यान्डिङ गराइन्छ। मैले आजभन्दा 3 वर्ष अगाडि एउटा मेलमिलापको केस गराएको थियौँ, त्यो मेलमिलाप गराएको थियो सम्बन्ध विच्छेद सम्बन्धमा बस्नै नसकिने भन्ने किसिमको 2 चरण 3 चरण उनीहरूका परिवारलाई राखेर उनीहरूलाई छुट्टा छुट्टै यो चाहिँ वार्ता संवाद गरेर सम्बन्ध जोडिएको सम्बन्ध आज विवाह भइसके पश्चातका दिनको भन्दा सुमधुर भएर गएको छ कि त्यति प्रकार भएर आजको दिनमा पनि हामीलाई उहाँहरूले खाना बोलाउने, स्पेसल सेलिब्रेसनहरूमा बोलाउने समेट्न उल्टो हामी चाहिँ उहाँहरूको परिवारको मेम्बर जस्तो भएको छौँ के त भन्दा यो सम्बन्ध विच्छेदको मुद्दा हालिँदैमा सम्बन्ध विच्छेद हुन्छ भन्ने छैन, मेलमिलापको अधिकतम प्रयास गरिन्छ। केही समस्या हो कि भनेर चाहिँ हामी चाहिँ एउटा कानुन व्यवसायी, हामीलाई एउटा सोसियल इन्जिनियर पनि भन्छ, समाज निर्माणको निम्ति एउटा महत्त्वपूर्ण भूमिका रचनात्मक भूमिका निर्वाह गर्न सक्ने एउटा व्यक्ति भनेको को भन्दा कानुन व्यवसायी हो भन्ने एउटा मान्यता पनि छ। अब यस अर्थमा कानुनले बाटो देखाउँछ सम्बन्ध विच्छेदको निम्ति, मुद्दा हालिन्छ, मुद्दा दायर गरिन्छ, प्रक्रियामा जान्छ, तर सम्बन्ध विच्छेद मुद्दा हालिएकै आधारमा चाहिँ सम्बन्ध विच्छेद कानुन व्यवसायीहरूलाई एउटा आरोप पनि छ नि, गुजाराकै निमित्त पनि उहाँहरूले चाहिँ त्यसलाई फेरि अझै बढी खेल खेल्छन् त्यसमा भनेर पछिल्लो समय चाहिँ मिडियामा चाहिँ एउटा चर्चित सेलिब्रिटीहरूको पनि त्यस्तै खालका कुराहरू आइराखेका छन्, त्यसमा केही तपाईँको भनाइ छ? र त्यो सँगसँगै चाहिँ के पनि भनिन्छ भने विवाह गराउने पण्डित चाहिँ साइकलमा आउनुहुन्छ, छुटाउने चाहिँ पुरा कार चढ्नुहुन्छ भन्ने पनि त आरोप छ नि, हैन? वास्तवमा यो जुन किसिमको आरोप हो कतिपय कुरा अफवाह पनि हुन्छ। मैले यस अगाडि नै तपाईँलाई के भनिसकेँ भन्दा लयर्स अनि सोसियल इन्जिनियर पनि हो नि, त्यहाँ हाम्रो उद्देश्य मात्र सम्बन्ध विच्छेद गराइयो भने यसलाई सफल पारियो, पक्षलाई न्याय गरियो भन्ने किसिमको हाम्रो रियलाइजेसन हुँदैन। मेलमिलाप गर्यो भने झन् त्यो पछाडिको प्राप्ति त्यो दुवैजना व्यक्ति चाहिँ हामीले कमाउँछौँ क्या। सम्बन्ध विच्छेद गरायो एकजना व्यक्ति मात्र कमाउँछौँ जसले सम्बन्ध विच्छेद गर्न चाहेको छ, हामीले मेलमिलाप गराइदियो भने दुवै व्यक्ति कमाउँछौँ। त्यसले एउटा राम्रो मेसेज पनि दिन्छ कि हामीले त्यो एङ्गलबाट पनि सँगसँगै काम गरिरहेको हुन्छौँ। यो सम्बन्ध विच्छेद गराउने कुरामा कि एक्टर कानुन व्यवसाय हो भन्ने ट्याग त्यो ठिक होइन, आफैमा गलत छ। र सबैजना चारैजनाबाट चाहिँ यो विवाह भनेको 7 जुनीको सम्बन्ध हो, एकचोटि विवाह गरिसकेपछि त्यो
सम्बन्धलाई चाहिँ दिगो बनाउनु पर्छ भन्ने कुराहरू आइरहँदाखेरि जुन चेतनाले भन्छ, हामी जुन चेतना बाँडिरहेका छौँ अन्याय सहनु चाहिँ पाप हो भन्ने कुराहरू पनि सुन्छौँ। सायद यही कारणले गर्दा पनि आजकल चाहिँ म चेतनशील प्राणी हो, मसँग चाहिँ नलेज पनि छ, म आफैमा केही गर्न सक्छु, मैले यसरी अरूले 2-4 गाली गरेको, अरूले मलाई एक झापड हानेको सहनु हुँदैन भनेर पनि डिभोर्स रेट बढिरहेको हो किन? लाइक हाम्रो अघि म्याडमले नै भन्नुभयो होइन, यो हाम्रो पहिला जुन यो डिभोर्स भन्ने टर्मिनोलोजी नै थिएन। लाइक सेम अहिले हामीले यसलाई लिएर के भन्न सक्छौँ, इट्स एभ्रिथिङ अबाउट अवेरनेस। अहिले मान्छेहरू त्यो सहेर एउटा रिलेसनसिप भनेको चाहिँ लाइक मेरो हस्बेन्ड भनेको भगवान हो, 7औं जुनीसम्म चाहिँ मैले उहाँसँग नै जीवन बिताउनु पर्छ भन्ने खालको त्यो चाहिँ उहाँहरूले अब त्यो समय रहेन। अवेरनेसको कुराहरू आइरहेछ। जानुकाजी कस्तो यहाँनिर हामी सबैजनाले एउटा टपिकमा कहाँनिर डिस्कस गरिरहेछौँ भने मेरो हस्बेन्ड भनेको भन्दा त्यहाँनिर पुरुषहरूले पनि संख्यात्मक रूपमा डिभोर्स फाइल केस बढी गरेको हुनाले आजको ओपिनियन तपाईँहरूबाट पुरुषबाट पनि सम्बन्ध विच्छेद चाहिराखेको छ। यो केसमा पनि बीचमा बसेर हामीले बोल्दाखेरि चाहिँ के अवस्था हुन सक्छ? हामीले यसलाई यसरी पनि लिन सक्छौँ। अहिले जस्तो हामीले कानुनको कुराहरूलाई जति सहज बनाउँदै गइरहेको छौँ होइन, हामीले जुन अघि मैले भनिहालेँ पुरानो समयमा एउटा जोइन्ट फ्यामिलीको जुन सिस्टम थियो, अहिले न्युक्लियर फ्यामिलीको मान्छेहरू मोर मोडर्नाइजेसनमा ढल्किसकेका छन् होइन, पुरानो संस्कार संस्कृति बिर्सिँदै आइरहेका छन्। यसले के गराइरहेछ भने मान्छे चाहे त्यो जुन अघि हामीले जेन्डर इक्वालिटीको कुराहरू आउन थालिसकेको छ, वुमेन्स राइटको मात्रै कुरा नभएर पुरुषले पनि आफ्नो अधिकारको कुराहरू माग्न थालिसकेका छन्। डिभोर्स हामीले पनि फाइल गर्न सक्नुपर्छ। जुन पहिला कस्तो थियो भने कानुन जति कम्प्लिकेटेड पहिला थियो मान्छेहरूलाई अहिले डिभोर्स फाइल गर्नलाई अहिले एकदमै सहज हुँदाखेरि त्यसको राम्रो पक्ष पनि छ, त्यसको नराम्रो पक्ष पनि छ। राम्रो पक्ष यो छ कि मान्छेले आफ्नो राइट बुझेको छन्, आफ्नो फ्रिडम बुझेका छन्। मैले यसलाई यो सहेर बस्नु हुँदैन, मैले मेरो राइट हो भन्ने हिसाबले एउटा आफ्नो डिसिजनमा जान थालिसकेका छन् भने त्यसको नराम्रो पक्षमा के छ, त्यसको एडभान्टेज पनि यता मेनले पनि वुमेन्सले पनि इक्वली लिने गरिन्छ। जस्तो पुरुषहरूले पनि के छ भने अहिले विदेशिने क्रम एकदमै बढ्दो क्रममा छ। उनीले बाहिर गइसके पछाडि आफ्नो घरको फ्यामिलीहरू सबै बिर्सिने, आफ्नो फ्रिडमलाई एकदमै युटिलाइज गर्ने, आफ्नो तरिकाले अर्को अन्य महिलासँग रिलेसनसिपमा राख्ने, अनि फोनको भरमा चाहिँ म तसँग बस्दिनँ, फोनको भरमा चाहिँ मेरो रिलेसनसिप टुङ्गियो भन्ने हिसाबले उहाँबाट थ्रेटेन गर्ने, यहाँ भएको बालबच्चा सहित रहेको महिलाहरूले यहाँ के गर्ने। सो त्यसले गर्दा के भइरहेछ भने पुरुषहरूलाई पनि यो लले एक किसिमले प्रोभोक पनि गरिरहेछ। अर्को साइडमा त्यसको राम्रो पार्ट के छ, पुरुषहरूलाई त्यसरी मात्रै प्रोभोक गरिराखेको छैन। यहाँनिर अस्ति भर्खरै मैले न्युज पढेको हुनाले मलाई यसमा बारम्बार जान्न मन लागेको चाहिँ महिलाले उसले महिलाको जिम्मेवारी अभिभावक सरले पनि भन्नुभयो, उत्तरदायित्व ननिभाएको केसमा, उसले केयर नगरेको केसमा उसले सम्पत्तिको हक बिना पनि मुद्दा दायर गर्न सक्ने रहेछ र त्यो क्रम बढ्दो रहेछ। त्यो खाले पनि त परिस्थिति छ नि फेरि यहाँ। त्यसले पनि दुवैतर्फी चाहिँ बराबर, जस्तो महिलाकै हकमा मात्रै पहिलाको चाहिँ भर्खरै मात्रै संशोधन भएको रहेछ, महिलाले मात्रै चाहिँ पहिला के गर्न पाउँदो रहेछ भन्दाखेरि उसले डिभोर्स फाइल गर्छ चाहिँ बिना सम्पत्ति या सम्पत्तिको हकको विषयमा चाहिँ उहाँले मुद्दा दायर गरेर चाहिँ सम्बन्ध विच्छेदको लागि प्रक्रिया अगाडि बढाउन सक्दो रहेछ। अहिले चाहिँ पुरुष साथीहरूले पनि आफ्नो हकका लागि, आफूले नपाएको अधिकारको लागि जुन महिला हिंसा भइराखेको छ उहाँमाथि, त्यसको हकमा पनि उहाँले यदि त्यसलाई चाहिँ देखाए सही ढङ्गबाट चाहिँ त्यसलाई प्रमाणसहित देखाउन सक्नु भने उहाँहरूले पनि बिना सम्पत्ति चाहिँ डिभोर्स फाइल गर्न सक्दो रहेछ र त्यो सम्बन्ध विच्छेद हुँदो रहेछ। यो केसमा त फेरि बराबरको केस आयो। हामीले इन्क्रिमेन्टको केसमा चाहिँ यो पनि कारक हुन सक्ला नि त, फेरि कारक त बराबर हुन सक्ला नि होइन? कारण त त्यसमा हाम्रो जस्तो वुमेन्सको कुरालाई लिएर, मेन्सको कुरालाई लिएर होइन, डिभोर्स रेट हामीले इट्स एभ्रिथिङ अबाउट राइट भन्ने कुरा आइसकिसकेको छ, त्यो फ्रिडम हामीमा आइसकिसकेको छ होइन। त्यो कारणले गर्दाखेरि वेदर त्यो हाम्रो पुरुष साथीहरूले पुरुषको कारणले होस् या चाहे महिलाको कारणले होस्, अहिले कस्तो छ भने हामीमा डर हराइसकिसकेको छ, हामीमा एउटा सोसियल नर्म्स एन्ड भ्याल्युज भन्ने कुरा जिरो हुँदै गइरहेको छ, जसको कारणले गर्दाखेरि चाहे पुरुष होस् चाहे महिला होस् उनीहरूले चाहिँ केस फाइल गर्ने। एउटा रिलेसनसिपमा चित्त बुझ्दो रिलेसनसिप नै छैन भनेदेखि चाहे महिला होस् चाहे पुरुष होस्, वाइ सुड दे प्रोसेड भनेको पुरुष या महिलाले दुवैले भाइलेन्स चाहिँ दुवैले सहनु भएन। दुवै किसिमका प्रताडनाबाट पुरुष या महिला दुवैले चाहिँ त्यो किसिमको रहन्छ भने त्यहाँ केस फाइल गर्नु या डिभोर्स फाइल गर्नु पनि त्यति ठुलो विषय रहँदैन भन्ने किसिमको र यही कुरा गर्दा गर्दै अहिले भर्खर तिमीले भनिहाल्यो होला यो त्यति ठुलो कुरा रहेन। यो साँच्चै त्यति ठुलो कुरा हो र डिभोर्स
केस फाइल हुनु अथवा डिभोर्स रेट हाई हुनु यो हाम्रो समाजमा एकदमै ठुलो कुरा भएर यसले विकृति फैलाउँछ जस्तो लाग्छ तपाईँलाई? यसमा दुईवटा कुरा, एउटा अघि अधिवक्ताज्यूले पनि भन्नुभयो होइन, एउटा चाहिँ के छ भन्दाखेरि मैले आफैले पनि अनुभव गरेको एउटा त्यो सम्बन्ध जो सम्बन्धले आफूलाई आफ्नो जिन्दगीमा होइन आफ्नो जीवन चलाउनलाई समस्या गराइरहेको छ भने बालबालिकाहरूमा पनि त्यो प्रभाव पर्छ कि। जस्तो बालबालिकाहरू भनेको देशको एउटा भविष्य हो, तर बालबालिकाहरूलाई कसरी ट्रिट पनि गरिन्छ भन्दाखेरि यदि परिवारमा झैझगडा भइरहेको छ, सम्बन्ध राम्रो छैन, आमा बुवाको सम्बन्ध राम्रो छैन, अर्को विवाह गरेको छ भने त्यो विवाह पश्चात बालबालिकाको भविष्य के हुन्छ त्यहाँतिर पनि हामीले हेर्न सक्छौँ। यदि सामाजिक सुरक्षाको हिसाबले हेर्दाखेरि बालबालिकाहरू अलिकति राम्रो वातावरणमा बाल अधिकारको उपयोग गर्दै अगाडि बढ्न सक्ने अवस्थामा पनि रहँदैन र त्यस बाहेक पनि समाजमा पनि एउटा विकृति पनि ल्याएको अवस्था पनि रहेको छ। विशेष गरेर वैदेशिक रोजगारीको लागि जाने युवाहरू त्यहाँ विदेशमा युद्ध लडिरहनु भएको छ होइन, किनकि उहाँको कामको युद्ध हुन्छ, परिवारको जिम्मेवारी बोझ सहितको गएको हुन्छन्। तर त्यो अवस्थामा पछाडि चाहिँ श्रीमतीसँगको सम्बन्ध नराम्रो हुँदाखेरि त्यसले के पार्छ भन्दाखेरि एकले अर्कोसँगको सम्बन्धलाई विश्वास गर्ने वातावरण रहँदैन। सामाजिक सञ्जालहरूलाई हेऱ्यौँ भने सामाजिक सञ्जाल मार्फत आउने कतिपय अभिव्यक्तिहरूमा पनि हामीले हेर्न पाउँछौँ, कतिपय फोटोहरूले पनि प्रभाव पार्छ, च्याटहरू हुन्छन् होइन, कहिलेकाहीँ जिस्केर लेखिएको मेसेजले पनि एउटा प्रमाणको काम गर्छ। यस्ता खालका विकृतिहरू पनि छन् र सकारात्मक पक्ष अब एउटा एकल मात्रै सोसाइटी होइन, यसको मल्टिपल फ्याक्टरहरूलाई हामीले एनालाइसिस गर्नुपर्छ होला। तर विकृतिको रूपमा आएको देख्छु म, अधिकतम रूपमा विकृतिको रूपमा आएको देख्छु। कहिले दाङ भनेको छ, कहिले पाल्पा भनेको छ, कहिले सङ्खुवा सभा भनेको छ होइन। यस्ता धेरै ठाउँहरूमा चाहिँ यस्ता खालका घटनाहरू घट्नुले समाज चाहिँ कतातिर बढ्दैछ भन्ने कुराहरू पनि हुन्छ। एउटा समस्या के पनि रहेछ भने अहिले हामीले सरकारले लगभग 11% हाराहारीमा युवाहरू चाहिँ नेपालमै अहिले केन्द्रित छन्, विदेशमा काम गर्नुहुन्न होइन, वैदेशिक रोजगारीको लागि जान रोकियो। मलेसिया त 1.5 वर्षदेखि नै रोकिएको अवस्था छ। अब यतातिर के छ भने बेरोजगारीको समस्याहरू पनि छ, त्यतातिर पनि हामीले खेलाउनु पर्ने हुन्छ। यो सबै घटनाहरू चाहिँ एक अर्कासँग जोडिएर आएको हुन्छ जस्तो लाग्छ मलाई। खैर अब हामी करिब कार्यक्रमको अन्त्यमा छौँ। सोल्युसनतिर एक स्वरूपमा सोल्युसन चाहिँ के हुनसक्छ भनेर म राजकुमारजीबाट जान चाहन्छु। सुरुवातमा अवेरनेस कारक बनिराखेको छ डिभोर्स रेटको, आफैमा अवेरनेस कतै गलत कुरा होइन, फेरि पनि डिभोर्स रेट पनि त गलत कुरा, त्यति धेरै सही कुरा त होइन। यस अर्थमा यसको सोल्युसन के हुनसक्छ? सोल्युसन आफैमा सबै कुरा एउटा भनाइ छ नि, संसार परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भन्छ। यसमा यो कुरालाई आधारित मानेर पनि हामीले हेरौँ न, अलिकति मेरा पनि कमजोरी के हो त भनेर अलिकति आत्मसमीक्षा चाहिँ गर्न जरुरी छ है। र अलिकति रिभेन्जको रूपमा हेरिन्छ कि यो अहिले डिभोर्स गर्ने कुरालाई कानुनले यो व्यवस्था गरेर छँदैछ, योसँग किन बस्ने, योभन्दा गतिलो म अर्को पाइहाल्छु, त्यहाँ गएर त्यो गतिलो वातावरण पाइन्छ भन्ने कुराको सुनिश्चितता के छ? त्यहाँ गएपछि नै भोगिन्छ, अर्को सम्बन्ध सोचेपछि सुरुवात गरे पछाडि नै भोगिन्छ। त्यो भए कारणले आफैमा एउटा आत्मसंयम भावना चाहिँ आफूमा चाहिन्छ। किन भन्दा आफूलाई मूल्याङ्कन गरेर कसैलाई त गलत छस् भनेर हामीले पोइन्टिङ गर्दै गर्दा एउटा फिङ्गरले 4वटा आफूतिर फर्किरहेको हुन्छ। त्यस्तै किसिमको त हो। भोलि हामीले यो सम्बन्धमा बस्न अनुचित छ भनेर सोच्दै गर्दा जो कोहीले यहाँ कतै मेरो केही कमजोरी छ कि अथवा यसको समाधान यो हुन्छ कि भनेर आफै भित्रबाट समाधान खोज्ने एउटा बानीको पनि विकास गर्दा राम्रो होला कि? हजुर, यता प्रतिमाजी के भन्नुहुन्छ त, सोल्युसन के होला त? मलाई लाग्छ सल्युसन, डिभोर्सको सल्युसनमा हामीले महत्त्वपूर्ण कुरा के हो भने हाम्रो नेपालमा अर्ली चाइल्ड म्यारेजको रेट जहाँ हाई छ, कति हामी त्यो राइट्स डिभोर्ससँग रिलेटेड राइट्सको बारेमा सिकाउनु भन्दा चाहिँ बिहा गर्नु पूर्व नै हाम्रा म लायक बन्नुपर्छ, मेरो लागि हुन्छ नि प्री रिक्विजिट्सहरू कि मैले कस्तो मान्छे खोजिरहेको छु भन्ने कुरा तर्फमा चाहिँ हाम्रो ध्यान गयो भने चाहिँ डिभोर्स मलाई लाग्छ स्वतः घट्छ। बिकज तपाईँ बुझेर जानेर आफ्नो पार्टनर चुज गरिसके पछाडि अलिक कम हुन्छ कि। त्यही भएर हामी खालि डिभोर्सको रेटमा मात्रै हेरिरहेको छौँ एकदम, तर त्यस पछाडिका हजारौं फ्याक्टरहरूलाई चाहिँ हामी मिस आउट गरिरहेको छौँ। पहिला त्यो फ्याक्टरहरूमा काम गरौँ, डिभोर्स रेट आफै स्वतः घट्छ जस्तो लाग्छ मलाई। जानुकाजी, अब अहिले मैले भन्नु पर्दाखेरि चाहिँ अहिले मेजर कज जुन अहिले एकदम फरेन इम्प्लोइमेन्टलाई लिएर गइरहेको छ, यो राज्यले एउटा राम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी यहाँ क्रिएट गर्ने हो भनेदेखि यहीँनिर नै केही इन्डस्ट्रिजहरू
खुलाउने हो। यहीँनिर नै सबै कुराहरू अहिलेको युवाहरूलाई अहिलेको यहीँनिर त्यो अपर्च्युनिटिज यहीँ क्रिएट गर्ने हो भनेदेखि जुन बाहिर गइसके पछाडि विश्वास अविश्वासको कुराहरू रिलेसनमा आउने कन्फ्लिक्टहरू त्यो एकदमै घटेर जान्छ जस्तो लाग्छ। त्यसले जुन डिभोर्स रेटको कुराहरू आइरहेछ इन्क्रिजिङ एकदम बढ्दो क्रममा आइरहेको छ, सायद त्यसले पनि एकदमै डिभोर्स रेटहरू मिनिमाइज गर्नमा चाहिँ हेल्प गर्छ जस्तो मलाई लाग्छ। द्विपक्षीय सम्बन्धको विषयहरूमा पनि कुराकानी आयो। नवीनजी तपाईँ के भन्नुहुन्छ? हजुर, पक्कै पनि हो। दुईटाको सम्बन्ध कम्युनिकेसनमा यसले पनि कतिको प्रभाव पार्छ होइन। सँगसँगै अर्को के पनि लाग्छ भने एउटा महत्त्वपूर्ण हामी मिस आउट गर्न सक्छौँ, यो चाहिँ नैतिक शिक्षाको कुरा गरेँ अघि मैले, मोरल एजुकेसनको कुरा छ होइन। हामीले परापूर्व कालमा अलिकति अगाडि चाहिँ कम हुन्थ्यो होइन, समाज त्यसरी नै अगाडि बढेको थियो भन्ने कुराहरू पनि छ। सँगसँगै हामीले मोरल एजुकेसनलाई जोड दिन सकिरहेको छैनौँ कि, किनकि नैतिक शिक्षा आजको आवश्यकता हो। किनभने बालबालिकाहरूलाई हामीले कस्तो व्यवहार गर्छौँ, के कुराहरू सिकाइरहेका छौँ होइन। फर इक्जाम्पल एउटा किसको कुरा आउँछ कि, चुम्बनको कुरा आउँछ। चुम्बन गर्दाखेरि पनि बालबालिकाहरूले त्यसलाई नकारात्मक अथवा सकारात्मक रूपमा कसरी लिने भन्ने कुराहरू चाहिँ एउटा सिम्पल इक्जाम्पल मात्रै हो। सँगसँगै हामीले दिने शिक्षामा होइन फर्मल एजुकेसन र नैतिक शिक्षाको आवश्यकता त रहन्छ होइन, किनकि यसले भनेको एउटा जेनेरेसन टु जेनेरेसन कम्युनिकेसन ग्याप हुने लगायतको अरू थुप्रै कुराहरू खाडलहरू पुर्ने सम्भावना पनि रहन्छ। अनि बालबालिकाहरूले हामीले यो कुराहरू सिकाउनु जरुरी छ कि उहाँहरूले तपाईँहरू कुन बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँहरूलाई के ठिक छ के बेठिक छ, समाजमा संस्कृति रीतिरिवाजहरू के आवश्यक छ के छैन होइन। सँगसँगै एउटा संयुक्त परिवारको भ्याल्युज के हो त्यो कुराहरू हामीले सिकाउँदै गयो भने त्यसले मलाई लाग्छ ज्येष्ठ नागरिकहरूसम्म बनिरहँदाखेरि पनि उहाँहरूलाई परिवारको यङ जेनेरेसनहरूले पनि सम्मान गर्ने आदर गर्ने वातावरण रहन्छ। अनि सँगसँगै एउटा सेक्सलाई लिएर पनि अलिकति एक्सप्लिसिटली हेर्ने चलन पनि छ, त्यो कुराहरूलाई पनि हामीले हेर्नु जरुरी छ। त्यसलाई कसरी संयमित बनाउँदै जाने होइन, ताकि त्यसले गर्दाखेरि आउने भविष्यका कर्णधारहरू पनि स्वतन्त्र भएर निष्पक्ष रूपमा त्यसलाई वकालत गर्न सक्नुहुन्छ। सँगसँगै समाज पनि परिवर्तन हुने क्रम नकारात्मक रूपमा होइन सकारात्मक रूपमा अगाडि बढ्न सक्छ जस्तो लाग्छ। पक्कै पनि धेरै कुराहरू आयो, नैतिक शिक्षा आयो, सोसल मिडिया आयो होइन, हामीले कतिको सहने, हाम्रा राइट्सका कुराहरू, अवेरनेसका कुराहरू, यी सबै कुराहरूले गर्दा चाहिँ डिभोर्स रेट बढिरहेको छ र यसका सोल्युसनको बारेमा पनि आज हामीले केही त छलफल गऱ्यौँ। विशेष गरेर उहाँहरूको कुराहरूमा चाहिँ दुईवटा कुराहरू चाहिँ बेजोड ढङ्गबाट मैले महसुस गरेका, एउटा अवेरनेसको कुरा कारकहरू, डिभोर्सका कारकहरू, एउटा अवेरनेस भयो जुन कतै गलत छैन, अर्को चाहिँ विकृति पनि हो र विशेष वैदेशिक रोजगारका कारणहरू पनि भइराखेको छ भन्ने खालको कुराहरू आइराख्दाखेरि सल्युसनकै रूपमा चाहिँ आत्मसमीक्षाका कुरा, द्विपक्षीय सम्बन्ध सुधारका, एक पक्षीयले मैले मात्रै समीक्षा गरेर पनि भएन भन्ने खालका कुरा, नैतिक शिक्षाका कुरा, यता वैदेशिक रोजगारको किसिमको चाहिँ कुन किसिमको सल्युसन त्यसका लागि ल्याउनुपर्छ भन्ने खालका कुराहरू रहे। अब बाँकी हामी सबै दर्शकलाई छोडौँ, अन्ततः हामी कार्यक्रमबाट आजको लागि बिदा लिने बेला भएको छ र अर्को हप्ता पनि यस्तै इस्युहरूलाई लिएर हामी अवश्य पनि आउने नै छौँ। आजको लागि म बबिना र म विकास श्रेष्ठ मिलनलाई बिदा दिनुहोस्, लगायत सबैलाई बिदा दिनुहोस्। नमस्कार।